जुन आज यो देशमा अति हिंसात्मक एउटा जातिवादी एउटा क्षेत्रीयवादी एउटा धार्मिकवादी चिन्तनबाट जुन राजनीति गर्न खोजिरहेको छ गर्न लगाइरहेको छ यहाँ विदेशी चलचित्रद्वारा यतातिर यहाँ राज्यको ध्यान आकर्षण कहीँ पनि भएको देखिँदैन जातिवादी द्वन्द क्षेत्रीयवादी द्वन्द र विशेष गरेर भारतीयहरू जुन अहिलेको नाममा नेपाल भित्राएर जुन नेपाली यहाँका नागरिकहरूलाई अवगत पारेर अबको 20-25 वर्षमै अवगत पारेर नेपाललाई भुटानीकरण गर्नुपर्छ भन्ने मापदण्ड अन्तर्गत भारतको र सिआइएले त्यो क्रियाविधान अन्तर्गत हामीलाई अगाडि दोहोऱ्याइरहेको छ यसरी नेपालको ठुला भनौँदा पार्टीहरू विदेशी र अथवा सिआइएले चलाइसकेपछि बडा चिन्ता प्रकट गर्दै वीरेन्द्र राजा र प्रदत्तबीच यो कुरा भन्दै यहाँले आश्चर्य लाग्ला यी कुराहरूले मध्यनजर गर्दै राजा वीरेन्द्र राजा हो वीरेन्द्र र प्रदत्तबीचको एउटा जनयुद्ध कालले केही सहकार्य थियो यी सहकार्य वीरेन्द्र र प्रदत्तबीचको भएको थाहा पाएर नै तपाईँको राजा वीरेन्द्रको हत्या गरेको छ अनुहार नसाउँछ फेरि पनि यी कम्युनिस्ट काङ्ग्रेस र राजाबाजु मधेसबारीको झोला बोक्ने र यिनीहरूबाट सन्तुष्टि नभएपछि जातिवादी राजनीति गर्ने क्षेत्रीयवादी राजनीति गर्ने हो त होइन नि आज देश कता गइरहेको छ जातीय युद्धतिर गइरहेको छ क्षेत्रीय युद्धतिर गइरहेको छ विदेशीहरू यही चाहन्छ किनभने यहाँको खस क्षेत्रीय आर्यहरूलाई मदन भण्डारी र तपाईँको राजदरबार वीरेन्द्रको वंश नाश गरेर यहाँको केही राजनीति गर्ने जुन तपाईँ एमाले काङ्ग्रेसको खोलभित्र भएको खस आर्यहरूलाई उनीहरू उहाँहरूले पञ्जामा लिएको छ जुन अमेरिकाले जुन नीति लिएको छ एमसिसीको नाममा नेपाललाई ठेका लिने एउटा एकतर्फी रूपमा यो नेपाललाई अफगानिस्तान अथवा इराक बनाउनको निम्ति कुनै पनि हालतमा यो तपाईँको एएनसी पास गर्नुपर्छ भनेर अझ केपी ओलीलाई र शेरबहादुर देव र प्रचण्डलाई घाँटीमा समातिरहेको छ उहाँ कि त यो सदनबाट पास गर्नै पर्ने यदि नगरे भनेदेखि यो कम्युनिस्ट पार्टीलाई काम गर्न नदिएर यो सरकारले जनताबाट छिटिर जुटो गरेर अबको चुनावमा काङ्ग्रेस पार्टीले ठुलो पार्टी गर्दैन त्यो विदेशीको क्रियाविधान छ चाइनामा उत्पादन गर्दै गरेको तपाईँको सामानहरू अमेरिकाले किन निषेध गर्दैछ हिजो मुसाइले अवलम्बन गरेको नीति हो नि प्रतिस्पर्धा आज चाइना म तिमीसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्दै नाकाबन्दी किन गर्छ अमेरिकाले भनेपछि के हो त भने स्वार्थी अनुकूल आफू अनुकूल प्रतिपादन गरेको निर्माण गरेको सिद्धान्त भन्ने कुरो प्रष्टै छ सचेत नेपाली जिन्दाबाद जिन्दाबाद सचेत नेपाली जिन्दाबाद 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 नेपाली सेना जिन्दाबाद नेपाली सेनालाई शक्तिशाली बनाऊ नमस्कार परिवार निश्चित रूपमा तपाईँ हामी बारम्बार 2003 सालदेखि लगभग 77 सालसम्म हरेक पार्टीहरू गठन भए दर्ता भए निर्वाचन आयोगमा यो देश र जनताको समग्र सर्वपहिचान जनसमुदायहरूको कहिले पनि समस्याको सम्बन्ध कुनै पनि पार्टीले गरेन जहिले पनि आफ्नै मात्रै दुरो सम्झाउने काम मात्रै भयो यीहरू हुनुको कारण के हो त यसको पहिचान हुन आवश्यक छ यी दलहरूले नेपालका वास्तविक समस्यालाई पहिचान गर्न नसकेको हो कि या तपाईँको पहिचान गरेर यिनीहरू कायम भएर डराएर आफ्नो सर्वमुख भएर जुन आफ्नो दुलो मात्रै सोचाएर बसेको यसको आज पहिचान नगरिकन तपाईँ हामीले अगाडि बढ्यौँ भनेदेखि हामी पनि यी दलहरूको जस्तै परिस्थिति भोग्नुपर्ने अवस्था आउँछ भनेको त्यसो भएको कारणले जुन आज यो देशमा अति हिंसात्मक एउटा जातिवादी एउटा क्षेत्रीयवादी एउटा धार्मिकवादी चिन्तनबाट जुन राजनीति गर्न खोजिरहेको छ गर्न लगाइरहेको छ यहाँ विदेशी चलचित्रद्वारा यतातिर यहाँ राज्यको ध्यान आकर्षण कहीँ पनि भएको देखिँदैन यहाँ यो देशको जनता गरिबी अशिक्षितको कारणले एउटा जुन तरिकाको जुन बेरोजगारीको परिस्थितिले जुन द्वन्द हुँदैछ भन्ने मात्रै यहाँ सबैमा ध्यान आकर्षण गर्नु खोजिरहेको छ तर यो हामी सचेत नेपाली पार्टीले अशिक्षित र गरिबीको मात्र मुख्य कारण होइन यो देशमा नियतवश विदेशीहरूले जातिवादी द्वन्द क्षेत्रीयवादी द्वन्द र विशेष गरेर भारतीयहरू
क्षेत्रीय युद्धतिर गइराखेको छ विदेशीहरु यही चाहन्छ किनभने यहाँको खास क्षेत्रीय आर्यहरुलाई मदन भण्डारी र नवग्रह राजदरबार वीरेन्द्रको वंश नाश गरेर यहाँको के राजनीति गर्ने जुन तब एमाले काङ्ग्रेसको खोल भित्र भएको खास आर्यहरुलाई उहाँहरुले पञ्जामा लिएको छ र उनीहरुको अंडर उनीहरुको आदेश अनुसार काम गरेर लगाएछ नेपाल सरकारले अहिले केबी ओलीले म आजै राजीनामा दिएर बस्छु म यसमा म गर्न सक्दैन मेरो शरीरले पनि सक्दैन यो अरूले दिन्छु भन्दा पनि उहाँ पाउनु हुन्न विदेशीहरूले गर्दाखेरि यहाँको जनजातिले के भनेको छ खस आर्यले सत्ताको यहाँ हामीले कुनै पनि आवाज मङ्गोललाई आर्य भन्ने नाम धरी गराएर विदेशीको जुन इसारामा यहाँ द्वन्द्व गराउन खोज्दैछ ऊ त खस आर्यले पनि उचाल्छ कि विदेशीले यता तपाईँको मङ्गोल जनजातिले पनि उचाल्छ त्यही विदेशीले एउटै घरबाट सञ्चालित छ नेपालको जे जति अहिलेको राजनीतिक दल पार्टी हो इन्डाइरेक्ट ढङ्गबाट डाइरेक्टबाट होइन एउटा संस्थाले काङ्ग्रेस चलाएको छ एउटा संस्थाले त्यो जासुस संस्थाले कम्युनिस्ट चलाएको छ एउटा जासुस संस्थाले यहाँको जनजाति चलाएको छ त्यसरी त्यसरी यो देशको जनजातिहरू र जात जातिहरू कहिले पनि एक ठिकाउन दिएको छैन वर्तमान परिस्थितिमा आउँदाखेरि यो विभिन्न जुन घटनाक्रम र नेपालप्रतिको जुन जाल छलछाम र जालके नीतिहरू यहाँको जनताले यहाँको तपाईँको सब नागरिकहरूले पहिचान भइसके पश्चात जुन अमेरिकाले जुन नीति लिएको छ एमसिसीको नाममा नेपाललाई ठेका लिने एउटा एकतर्फी रूपमा यो नेपाललाई अफगानिस्तान अथवा इराक बनाउनका निम्ति कुनै पनि हालतमा यो तपाईँको एएनसी पास गर्नुपर्छ भनेर आज केपी ओलीलाई र शेरबहादुर देउवा र प्रचण्डलाई घाँटीमा समातिरहेको छ उहाँ कि त यो सदनबाट पास गर्नै पर्ने यदि नगऱ्यो भनेदेखि यो कम्युनिस्ट पार्टीलाई काम गर्न नदिएर यो सरकारले जनताबाट छिटिर चुटुर गरेर अबको चुनावमा काङ्ग्रेस पार्टीले ठुलो पार्टी गराउँछ त्यो विदेशीले क्रिया लिन्छ यो काङ्ग्रेस र एमाले जुन कम्युनिस्ट पार्टीबाट रुष्ट भइसकेपछि नयाँ विकल्प पार्टी पनि खोजोस् भनेर बाबुराम भट्टराईको नेतृत्वमा अथवा उमेदवार यादव पार्टीको नेतृत्वमा पहिचानवादी पहिचानको नाममा 11 पहिचान पार्टी नाममा जातीय राज्यको अन्तर्गत रूपमा यहाँ अगाडि एउटा ढडिया बनाएर आएको छ आज 7 राज्य प्रान्त राज्य बनाउँदा यो अवस्था छ 11 राज्य प्रान्त बनाउँदा के अवस्था भयो यहाँ एउटा सोचिने कुरा यी 11 प्रान्त राज्यको लागि आन्दोलन गर्दा सङ्घर्ष गर्दा केही नभए पनि 15-20 वर्ष लाग्छ 15-20 वर्ष लाग्ने सबै अवधिभित्रमा भारतीय नागरिक जनताले तपाईँको नेपालमा तपाईँ 30 लाखदेखि 50 लाख भित्राउने उनीहरूको योजना छ त्यसपछि उहाँहरूको योजना के छ त भनेदेखि नेपालको प्रत्यक्ष राष्ट्रपति निर्वाचन प्रणाली लागू गर्ने र नेपालले भुटानीकरण गर्ने भन्ने नीति उनीहरूले सियाएर रहेको छ तपाईँ हामी अब भन्नु चाहिँ अब 11 पहिचानको राज्यको लागि बाबुराम भट्टराईको पक्षमा जाँदाखेरि हामी के हालत हुन्छौँ र एमाले काङ्ग्रेसकै पछाडि लागेर अगाडि बढ्दाखेरि एमसिसीको बाहनामा हामी कहाँ पुग्छौँ र अहिले राजावादीहरू छन् केही कुरो यो अहिलेको ठिक छैन पहिलेकै ठिक छ भने धमुली पानीमा माछा मार्नु गर्ने फेरि पश्चिमको गर्मन्तिर जाँदाखेरि हामी कुन अवस्थामा हुन्छौँ यी सबै चिजको पहिचान गर्दाखेरि यी कुनै पनि नेपाली जनता र नेपाली राष्ट्र भेट्नु छैन भन्ने कुरो दिनको घाम जतिले छल्ला गर्छ त्यस कारण हामीले विदेशीको षड्यन्त्रमा परेर होइन कि नेपालको आवश्यकता नेपालको सर्वजातिहरूको समस्या आन्तरिक समस्या अन्तर विरोधलाई पहिचान गरेर हामीले सचेत नेपाली पार्टी निर्माण गरेका हौँ हामी कुनै पनि हालतमा आत्मसमर्पण गरिने छैनौँ यिनीहरूलाई झुक्ने छैन यिनीहरूले जे जति आफ्नो पार्टी हुर्काई बढाई ठुलो बनाए विदेशीको लगानीमा तर हाम्रो यी पार्टीमा अघि नै हाम्रो हजुरहरू सबै भनिसक्नु भएको छ आर्थिक व्यवस्थापन सही तरिकाले व्यवस्थापन गराएर हाम्रो कार्यकर्तादेखि लिएर माथिसम्म व्यवस्थित ढङ्गको एउटा जग बसाल्नु आवश्यक छ ताकि विदेशीको जासुसी संस्थाहरूको लगानी हाम्रो पार्टीमा नपरोस् कालो धन कमाउनेहरूको व्यवसायहरूको धन हाम्रो पार्टीमा नपरोस् ताकि भोलि हामी राज्य सत्तामा पुगेपछि हामीलाई काम कारवाही गर्न लागि सजिलो हो हामी त्यो चाहन्छौँ त्यसो भएको कारणले हामीले यो नियतवश नभएर बाध्यतावश चाहिँ नेपाली पार्टी गठन गर्नुपर्ने हक हो त्यसै कारण यो पार्टी गठन गरिराख्दाखेरि हाम्रो पार्टीको विचार सिद्धान्त अथवा दर्शन के हुन्छ त के हाम्रो यो तपाईँको सर्वपहिचानवाद डेमोक्रेसी जस्तो हो त के हाम्रो यो सर्वपहिचानवाद द्वन्द्वात्मक भौतिक पार्टी हो त कम्युनिस्ट जस्तो कि तपाईँको आध्यात्मिकवादी एउटा धार्मिक दृष्टिकोण हो
आज विश्व यो तीन दृष्टिकोणबाट चलाइराखेको छ एउटा आध्यात्मिकवाद एउटा डेमोक्रेसी एउटा स्वतन्त्र भन्ने छ स्वभावले मान्ने डेमोक्रेसी एउटा स्वतन्त्र भौतिकवाद यो संसारलाई यो तीन विचारधाराले चलाइराखेको छ आध्यात्मिकवादीले के भन्छ यो जीवन र जगतलाई भने जीरो शून्य केही पनि होइन यो संसार समाज भने तिमीले आज जे जस्तो दुःख पाएको छ हिजोको कर्म गरेर दिदीबहिनीको कारणले गर्दाखेरि पाएको छ भोलि अर्को स्वर्गमा जानु छ भने तिमी जे छ त्यसैमा सन्तुष्टि भएर बस भन्छ गुम्बामा बस्ने लामाले मन्दिरमा बस्ने पुजारीले चर्चमा बस्ने पास्टरले र तपाईँको त्यो मस्जिदमा बस्ने उस्तादहरूले यो कुरामा के यो कुरा जाइज हो त त्यो चिन्तन त्यो विचारले हामीले कहाँ पुऱ्याउँछ त दास बनाउँदैन यी डेमोक्रेसीको हामी एउटा अनपढ बनाउँदैन त्यो शिक्षाले यो धार्मिक गुरुहरूले के भन्नु खोज्दैछ बडा अचम्म लाग्छ कहिले त्यसो भएको कारणले अति आदर्शवादीमा जिउनु खोज्नु भनेको जीवनको जीवनमा तपाईँको पहिचान नगर्नु पहिचान गर्नु नसक्यो भने ठहर हुनु यसै गरी लोकतान्त्रिक पुँजीवादीहरूले यो संसारलाई के भनेर बुझेको छ भने यो संसार भनेको एउटा खेल मैदान हो त्यो निर्विक्ष ढङ्गको एउटा खेल खेल्नुपर्छ जसले जित्छ त्यसले राज गर्नुपर्छ ताकि यो संसारको पुँजी सम्पत्ति हरेक जीव प्राणी अथवा मान्छे पनि एउटा खेलाउन जसले खेलाउन सक्यो त्यसको राज चल्छ राज चल्छ जसले जित्यो त्यसको विधि विधान मान्नुपर्छ जस्तै आज संसारमा के छ जोसँग अनुपम छ जोसँग अनावि हतियार छ त्यसको राज चलेको छ आज उत्तर कोरिया हामी हाम्रो नेपालभन्दा सानो छ तर उसको दबदबा अमेरिकालाई छ त्यसो भएको कारणले पुँजीपति लोकतान्त्रिक संसार भनेको खेल मैदान हो जसले जित्छ त्यसले राज गर्छ गर्छ भन्ने एउटा सिद्धान्त लागू गरेको छ त्यसको परिणाम तपाईँ हामीले आज यो देशको युवाहरू 80-90 लाख युवाहरू विदेश जान बाध्य छ अमेरिकाको प्रतिस्पर्धा नीति नेपालमा लागू गर्यो भने के तपाईँ हामीले यहाँ गर्न सक्छौँ सक्दैनै आज भारतको तपाईँको एउटा तरकारीको कुरा गरौँ यही नेपालमै तपाईँको फलेको टमाटरको केजीको 100 रुपियाँ हुन्छ भनेदेखि भारतबाट फलेर ल्याएको टमाटरको किलोको 30 रुपियाँ हुन्छ कारण के त भनेदेखि तपाईँको उहाँहरूले 6 महिनाको योजनामा नेपालको कृषि क्षेत्रलाई ध्वस्त बनाउनको लागि लगानी गरेको हुन्छ उनीहरूले कुरा 50 करोडको कृषि लगानी गरेर नेपालको तपाईँको चाहिँ 10 अरब तपाईँको कृषि ध्वस्त बनाउने योजना अन्तर्गत उहाँहरूले योजना बनाएको हुन्छ र पछि गएपछि दीर्घकालीन रूपमा नेपालको हरेक क्षेत्र कृषि क्षेत्रदेखि उपभोग क्षेत्र सबै कब्ज गर्ने रणनीति अन्तर्गत उनीहरूले अगाडि बढेको हुन्छ त्यसो भएर नेपालको आजको व्यवसाय के छ त भने दलाली व्यवसाय छ कमिसन फोर पुँजीपति वर्ग हो नेपालको कुनै पनि राष्ट्रिय पुँजीपति वर्ग छैन नेपालमा दलाली पुँजी वर्ग कमिसन पुँजी वर्ग भन्दा छैन त्यसो भएको कारणले आज संसारमा पुँजीपति वर्गहरूले डेमोक्रेसीहरूले संसारले हतियार बन्द तपाईँको हतियार बन्द र बन्दुकको भरमा चलाइरहेछ भन्ने कुरो यहाँहरू समक्ष तिनको घाम त्यतिकै छर्ला गर्छ यसैको शोषणको दमनको एउटा उत्पीडनमा परेका परेर जुन काल मार्क्सले जुन तपाईँको द्वन्द्वात्मक भौतिकवाद सिर्जना गर्यो जीवन र जगतलाई अध्ययन गरेर ताकि मान्छेले मार्क्सवादीले जुन बदलाको हिसाबमा मात्रै उहाँले तपाईँको विचारको प्रतिपादन गरेको देखिन्छ के मान्छेको शरीरले तपाईँको त्यो बनाउँदै गरेको यो काठ त्यो उ जस्तो टेबुल जस्तो हो त जे बनाए त्यही बन्ने जहाँ राख्यो त्यही बस्ने मान्छेको जीवन त त्यो होइन नि यो झन्जी तामाङलाई जे समस्या पर्छ विश्वभरिको पाउने 8 जन्तुले त्यही समस्या पर्छ भन्ने कुरा प्राथमिक त हुनु पऱ्यो नि यो झन्जी तामाङलाई घाँस बाँस कवर स्वास्थ्य शिक्षा सुरक्षा सम्बन्ध राखेर चाहिन्छ भने विश्वको पाउने 8 जन्तुलाई पनि त्यही चिज चाहिन्छ क्या जब त्यो चिजप्रति मैले घमण्ड देखाउँछ मैले हतियारको राजनीति गर्छ मैले बलको राजनीति गर्छ भनेदेखि के म चाहिँ जिउँदो रहन्छ होला अर्को अगाडि म पनि अन्त्य हुन्छ नि निश्चित भए त्यसो भएको कारणले आज कम्युनिस्ट र काङ्ग्रेस डेमोक्रेसी भन्ने हामी मान्छेले मान्छेले नै उपभोग गर्ने वस्तु सामग्रीको रूपमा खरिद बिक्री गरेको हुनाले संसारमा बलको आवश्यकता परेको हो र हतियारको आवश्यकता परेको हो भनिन्छ संसारमा 84-90 लाख प्राणीहरू छन् तीमध्येमा एउटा प्राणी हो मान्छे 83-90 लाख 99,999 नै सम्पत्ति केही जोगर केही शिक्षा दीक्षा केही गर्नु नपर्ने ती मान्छे भन्ने नाचेर चाहिँ सारा संसारै बेचेर खान पनि नपाउने के यो व्यवस्था कसले बनाएको
सारा कब्जा गरेर उपभोग गर्दा पनि हुँदैन ढुङ्गा माटो हावा पानी घाम इत्यादि सबै सबै उपभोग कब्जा गरेर उपभोग गर्दा पनि नपुग्ने कसलाई भन्छ मान्छे भन्ने जन्तुलाई त्यसो भएको कारणले यो सोच्ने भएको छ संसार यही गतिबाट अगाडि जाने हो र पठाउने हो भने निश्चित रूपमा मानवले मानवको अन्त्य गर्ने देख्थे छिटै हुनेछ त्यसकारण हामीले सचेत नेपाली पार्टीले सर्वपहिचानवाद जस्तै जीवन र जगतलाई उसले चिनेर मात्रै उसले व्यवहार गर्ने यति नचिनिकन व्यवहार गरेछ बदलाको हिसाबमा मात्रै उसँग व्यवहार गर्नु खोज्यौ भनेदेखि तिम्रो पनि अन्त्य निश्चित छ भन्नेलाई एउटा प्राथमिकता दिँदै ठहर गर्दै हामीले सर्वपहिचानवादलाई सिद्धान्तले अङ्गीकार गर्दै आएको छौँ त्यसकारण हाम्रो मेन कुरो विश्वभरिका सबै जनतालाई अथवा नागरिकहरूलाई जुनै सुकै राष्ट्रले पनि स्वास्थ्य शिक्षा र न्याय नि शुल्क दिनैपर्छ भन्ने हाम्रो माग हो यदि स्वास्थ्य शिक्षा र न्याय नि शुल्क राज्यले दिनु सक्दैन भने ती जनताबाट कर भ्याट केही पनि लियोस् राष्ट्र केही पनि लिनु पाउँदैन विश्वभरिको राष्ट्रको प्रमुख अथवा देश चलाउने जुन सिद्धान्तबाट चलाएको छ उहाँहरूले कुनै पनि हालतमा अबको दिनमा समग्र जनतालाई स्वास्थ्य शिक्षा र न्याय नि शुल्क दिनै पर्छ घाँस बाँस कपासको ग्यारेन्टी गर्नै पर्छ र सम्मान तथा राष्ट्रियताको हक सुनिश्चित हुनै पर्छ यी आठवटा चिजमा प्रस्त जनतामा र नागरिकमा कारण भएको खण्डमा मानव मानव बिचको ठुलो द्वन्द्व हट्नेछ र विश्वमा परमाणु बमहरू र तपाईँको ठुल्ठुलो हतियारहरूको आवश्यक पर्दैन भन्ने हाम्रो ठहर हो आज स्वयं अमेरिकाले अवलम्बन गरेको प्रतिस्पर्धा नीति लोकतान्त्रिक नीति चाइनाको व्यापारीहरूबाट किन डराउनु पर्यो चाइनामा उत्पादन गर्दै गरेको तपाईँको सामानहरू अमेरिकाले किन निषेध गर्दैछ हिजो उसैले अवलम्बन गरेको नीति हो नि प्रतिस्पर्धा आज चाइना म तिमीसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्दै नाकाबन्दी किन गर्छ अमेरिकाले भनेपछि के हो त भने स्वार्थी अनुकूल आफू अनुकूल प्रतिपादन गरेको निर्माण गरेको सिद्धान्त भन्ने कुरो प्रष्टै छ त्यसो भएको कारणले यी आध्यात्मिकवादी लोकतान्त्रिक पुँजीवादी र कम्युनिस्ट अति संकीर्णवादी विश्वबाट विस्थापित भएको र विचारविहीन भएर आज बन्दुक र बम्बुक भरले मात्रै संसार चलाएको भन्ने कुरा प्रष्टै छ त्यसो भएको कारणले हामीले यी सिद्धान्त र अवधारणालाई हामीले सर्वपहिचानवाद नागरिक समाजवाद र समानतावादको अन्तिम लक्ष्यलाई लिएर जहाँ खुसी नै सर्वोपरि हुन्छ त्यसमा जोसुकैको बिचबाट घर भए पनि जन्जित तामाङ अथवा एकजीको एउटा घर भए पनि त्यसमा कुनै डाहा र इकोको काम को हुँदैन ताकि त्यहाँ स्वास्थ्य शिक्षा र न्यायालय राज्यले नि शुल्क दिएको हुन्छ र घाँस बाँस कवासको ग्यारेन्टी राज्यले गरेको हुन्छ त्यहाँ साइकल चढ्नेले त्यहाँ कार चढ्नेसँग इगो गर्दैन त्यहाँ कसै कसै प्रति तपाईँको डाहा रहँदैन र त्यसपश्चात मानव मानवीको ठुलो द्वन्द्व निश्चित भएर जानेछ भन्ने हाम्रो सचेत नेपाली पार्टीको ठहर त्यसो भएको कारणले अबको दिनमा हिजोको दिनमा म पनि काङ्ग्रेस भएँ होला कम्युनिस्ट भएँ होला राजापार्टी पनि भएँ होला र विभिन्न भयो र ती क्रममा भएको समयमा हामीले के सिक्यौँ के जान्यौँ भनेदेखि एउटा सानो चेतना मात्रै आएको छ यी अब चेतनाबाट यिनीहरूले पहिचान भएको छ हाम्रो दुश्मन को भनेको चिनेको छ यी चिनिसकेपछि हामीले अब जुन तरिकाले यो अब यसै अगाडि बढ्ने भनेर यो सचेत नेपाली पार्टी हामीले गठन गर्दा हामीले पार्टी बनाएको छ यी पार्टीहरूले त्यसैले तपाईँहरूले पनि आत्मसात गरेर अगाडि बढ्नु आज पुण्यप्रसाद प्रसाईजी नहुँदा पनि यी पार्टी मेरो हो हामीले गर्नुपर्छ भन्ने एउटा चिन्तन मनन यहाँले पनि गर्नुपर्दछ र गर्नु भन्ने हामी एउटा अनुरोध पनि गर्दछौँ यो कुनै व्यक्ति कुनै समूह मात्रै नभएर नेपालको सर्वपहिचानवाद जनसमुदाय समुदायहरूको साझा पार्टीको रूपमा हामीले जुन तरिकाले एउटा मनन गरेको छु त्यही हिसाबले निर्माण गरेको छु त्यसैले यहाँले मनन गर्नुहुनेछ भन्दै यो जुन हाम्रो पार्टी यहाँहरू समक्ष आज यहाँ कार्यक्रम गर्न उपस्थित भएको त्यसैले म अब यहाँ धेरै के अरे कुरा गर्न गइरहेको छैन त्यस कारण यो मकनपुर जिल्लामा हुनु त एउटा के भन्छ एउटा तामाङ बाहुली त धेरै छन् र विगतमा केही तामसाली पार्टीहरू पनि यहाँ खोलेको थियो यहाँ अनेक बहाना बनाएर एउटा हाम्रो पोषराम तामाङ भन्ने थियो हुनुहुन्थ्यो विगतको दुईवटा संविधान सभाको चुनावमा यहाँ बिसौला तामाङ हो एउटा
कम्युनिस्टहरुलाई भोट नजाओस् भनेर एउटा तामाङ शालिक पार्टीको नाममा खोलेर यहाँको तामाङहरुले भ्रम पार्न खोजिराखे कि उहाँहरुले दुईटा निर्वाचनमा 20 लाख तामाङ मध्येमा 20,000 तामाङले पनि भोट हालेन कि उहाँहरुले समानुपातिक पनि दिएन उहाँले त्यो देखिसकेपछि आज उहाँ केबी ओलीको टाङमुनी प्रचण्डको टाङमुनी गरेर लुकेर बसेछ अब चाहिँ पक्का भयो होला कि यो देशमा कुनै पनि हालतमा यहाँ यो देशको जनजातिहरू जातीय जुन राजनीति गर्ने पक्षमा छैन भन्ने कुरा चाहिँ उहाँले पार्टी सिकाएर कमसेकम जानु भएको छ लाग्छ मलाई अब त्यो खालको पार्टी काउन्सिलिङ भनेर अब अगाडि बढ्ने खालको अब त्यस्तो देख्दिनँ अरू अन्यमा अहिले पनि छ त्यसको कारणले त्यो खालको राजनीतिबाट हामी टाढै राखौँ र सबैको समस्या सबैको चिन्तन एउटै हो एउटा प्राकृतिकले मान्छेले कालो बनाएको होला गोरो बनाएको होला आग्लो बनाएको होला होचो बनाएको होला थेप्चो बनाएको होला जुचो बनाएको होला त्यो प्राकृतिकको नियम हो त्यसकारण हामी समुदाय हेरेर होइन हामी व्यक्तिको व्यवहार हेरेर हामी सङ्घर्ष गरौँ भन्दै मेरो यो दुई शब्दलाई यहाँ अन्त्य गर्न चाहन्छु।